Larson. ल एज अ फर्म पढ्छौँ है त ओके एकदमै इम्पोर्टेन्ट होइन अलिकति कम्प्लिकेटेड पनि लाग्न सक्छ यसमा अलिकति नयाँ नयाँ धेरै धेरै तपाईँको टाइप्सहरू पढ्नुपर्छ है सो त्यही भएर अलिकति विचार गर्ने है त अलिकति ध्यान दिने है सो फर्म अ फर्म नामबाटै क्लियर छ है फर्म अब एचटिएमएलमा हामीलाई थाहा छ नि त रियल वर्ल्डको जति पनि केही सिनेरियोजहरू हुन्छ त्यो सबै कुराहरू हुन्छ सो रियल वर्ल्डमा हामी चाहिँ फर्म भर्छौँ होइन जस्तो एडमिसन फर्म सिम्पल इक्जाम्पल हामीले चाहिँ कलेज पढ्दा होइन एडमिसन फर्म अथवा ब्याङ्कमा गयो भने होइन एकाउन्ट क्रिएट गर्छौँ त्यहाँ फर्म अथवा कुनै पनि गभर्मेन्ट अर्गनाइजेसन अथवा कुनै पनि प्राइभेट अर्गनाइजेसन कुनै इभेन्टमा हामीले चाहिँ पार्टिसिपेट हुनु पऱ्यो भने फर्म भर पर्छन् भन्छ नि त है सो त्यो सबै कुराहरू अफलाइनको कुरा गरे है पेपरमा कुरा गरे पेपरमा हुन्छ नि त फर्म कस्तो हुन्छ यस्तो चाहिँ एउटा इनपुट हुन्छ होइन यहाँ चाहिँ नेम भनेर लेख्या होला अब इङ्ग्लिसमा होला नेपालीमा होला होइन फर्स्ट नेम लास्ट नेम डेट अफ बर्थ यो सबै कुराहरू अब जनरली के हो फर्म भनेको त्यही डेटा एन्ड इन्फर्मेसन है सो हिजो टेबलमा नै आएको थियो सो डेटा एन्ड इन्फर्मेसनहरू फिलअप गर्न कसको थ्रु युजरको थ्रु होइन युजर भन्नाले क्लाइन्ट भन्छ यिनीहरूको हाम्रो यो उसको ल्याङ्ग्वेजमा क्लाइन्ट भनेको को हो भन्दाखेरि जस्तै फर इक्जाम्पल हामी चाहिँ ल म चाहिँ अब हामी होइन सो एउटा ब्याङ्कको नाम होइन ल एनआइसिएसए होइन उसको त्यो वेबसाइटमा गएर अथवा चाहिँ मोबाइल एपमा गएर हामीले चाहिँ फिलअप गरिरहेको छ कुनै फर्म अथवा एकाउन्ट बनाइरहेको छौँ सो हामी चाहिँ क्लाइन्ट भयो कसको लागि क्लाइन्ट भयो भन्दाखेरि एनआइसीको लागि है एनआइसीको लागि चाहिँ हामी चाहिँ क्लाइन्ट भयो है सो क्लाइन्टले चाहिँ तपाईँको केही डेटा एन्ड इन्फर्मेसनहरू केही एउटा टर्मको थ्रु चाहिँ भर्ने त्यसलाई चाहिँ हामी फर्म भन्छौँ है त जस्तो हामी चाहिँ अफलाइन हुँदाखेरि यस्तो यस्तो पेपरहरू हुन्छ त्यसमा फर्स्ट नेम लास्ट नेम डेट अफ बर्थ अथवा चाहिँ हामी कलेजमा स्कुलमा पनि होइन एडमिसन हुँदाखेरि डिफ्रेन्ट कुराहरू यसरी चाहिँ भरेथ्यौँ होइन आर्ट क्लास पढ्दाखेरि त्यो बोर्ड इक्जामको फर्म एसएलसी हुँदाखेरि एससी हुँदाखेरि त्यसको फर्म है त्यस्तो कुराहरू ओके अब त्यो त्यही कुरा जति पनि रियल वर्ल्डको कुराहरू हुन्छ त्यही कुरा सबै एचटिएमएलमा हुन्छ होइन टेबल सेबल हेडिङ प्याराग्राफ लिस्टहरू सबै कुरा देखिसके अब फर्म पनि हुन्छ होइन सो ती फर्म यहाँ चाहिँ कसरी युज गर्छौँ भन्ने कुराहरू हामी चाहिँ हेर्छौँ है ओके सो सिम्पल फर्मको डेफिनेसन हेर्दाखेरि फर्म आर रिक्वायर्ड वान यु वान्ट टु कलेक्ट सम डेटा फर द साइट भिजिटर भन्छ है कुनै पनि कसैले कुनै पनि युजरले चाहिँ साइट भिजिट गर्यो भने यदि त्यो युजरको चाहिँ डेटा लिनु छ अब हामी चाहिँ क्लाइन्ट भएन है हामी डेभलपर भयौँ होइन हाम्रो लागि क्लाइन्टको भयो भन्दाखेरि हामीले जुन वेबसाइट बनायौँ होइन त्यो वेबसाइट भोलिको दिन जसले युज गर्छ नि त एउटा कमन हामी जस्तै मान्छेहरू सो तिनीहरू चाहिँ हाम्रो लागि क्लाइन्ट भयो है सो उनीहरूबाट केही डेटा एन्ड इन्फर्मेसनहरू लिनु छ फर इक्जाम्पल म एउटा भोलिको दिन एउटा वेबसाइट बनाउँछु होइन सो एक्सवाइजेड डट कम भन्ने छ त्यो वेबसाइटमा के फिचर छ भन्दाखेरि एकाउन्ट क्रिएट गर्नु के है सो एकाउन्ट क्रिएट गर्दाखेरि फर इक्जाम्पल एउटा म विन्डो खोल्छु सो यसमा फेसबुक डट कम भनेर हाने है त मैले इन्कग्निटोमा हालेँ है सो यसमा चाहिँ के छ तपाईँको इनपुट फिल्ड छ है सो यो चाहिँ वेबसाइट हो फेसबुकको वेबसाइट हो उसले चाहिँ हामीबाट के डेटा लिनु छ के गर्नलाई तपाईँको लगइन गर्न अब यो लगइन भयो अब हाम्रो चाहिँ लगइन छैन भने चाहिँ हामीले चाहिँ क्रिएट एकाउन्ट होइन मैले नयाँ क्रिएट एकाउन्ट बनाउनु छ भने चाहिँ केही केही डेटाहरू हामीबाट लगिरहेको छ होइन जस्तै फर्स्ट नेम लास्ट नेम मोबाइल नम्बर होइन पासवर्ड अनि यो डेट अफ बर्थ होइन जेन्डर यस्तो कुराहरू लिन्छ अब यो त एउटा इक्जाम्पल भयो है सो यसरी भोलिको दिन हामीले कुनै एउटा वेबसाइट बनायौँ अरे है सो भोलिको दिन हामीले चाहिँ कुनै चाहिँ एउटा वेबसाइट बनायौँ अनि हाम्रो वेबसाइटमा के फिचर छ एकाउन्ट क्रिएट गर्नु छ अब एकाउन्ट त त्यत्तिकै क्रिएट हुँदैन युजरको त इन्फर्मेसन चाहियो नि त फर इक्जाम्पल इमेल चाहिएला होइन पासवर्ड चाहिएला त्यसको नाम चाहिएला होइन जेन्डर माग्न सक्छु कि डिपेन्ड है त सो कुनै पनि डेटा एन्ड इन्फर्मेसन कति लिने भन्ने कुराहरू हाम्रो वेबसाइटको लागि कति कुराहरू चाहियो युजरको के कुराहरू चाहियो त्यो कुराहरू लिने होइन जस्तो ब्याङ्क एकाउन्ट क्रिएट गर्नाले धेरै इन्फर्मेसनहरू चाहिन्छ नि त है सो त्यस्तै होइन ओके सो यो भयो ल सिम्पल डेफिनेसन है त ओके सो यो हेर्दाखेरि राइटमा यस्तो यस्तो हुन्छ है त फर्म अलिकति अब लेफ्टतिर गयो भयो राइटतिर जस्तो इनपुटहरू सिम्पल फर्मको इक्जाम्पल है त पसेरी अब फर्मको लागि अब अलिकति सिन्ट्याक्समा छ है त सो फर्मको लागि अभियसली एज हामीले चाहिँ गेस गर्न सक्छौँ सो फर्मको लागि एचटिएमएलले के एलिमेन्ट बनाएको होला तपाईँको फर्म भन्ने है त सो फर्म भन्ने सिम्पल टेबलको लागि टेबल होइन अनरको लागि युज जति पनि रियल वर्ल्डको कुराहरू छ सो त्यो अलिकति लेन्दी छ भने सर्ट एन्डमा बनाउँछ जस्तै प्याराग्राफ त एकदम लेन्दी भयो भने त्यहाँबाट पी बनायो
अन अर्डर लिस्ट पनि एकदम लेन्दी भयो, त्यहाँबाट युएल बनाएको तर सर्ट सर्टमा, जस्तो टेबल त सर्ट छ नि त, सो टेबलमा टेबल बनाएको छ, सो हेडिङ एकदम लामो भयो, त्यसले चाहिँ एच बनायो अनि 1, 2, 3, 4 त्यो साइजहरू दियो है। सो यस्तो कुराहरू है। सो फर्म एकदम सर्टकट छ, सिम्पल फर्म चाहिँ राखेछ। ओके, सो यो फर्म भयो, यो स्टार्टिङ फर्म भयो, अनि यहाँ चाहिँ यहाँ एन्डिङ फर्म भयो। अब मैले यहाँ एन्डिङ किन, यो बिचमा चाहिँ किन स्पेसेस राखेको भन्दाखेरि, अब योभित्र पर्छ फर्मको एलिमेन्ट्सहरू है। जस्तो युएलभित्र एलआई कहाँ पर्थ्यो, एलआई भन्ने लिस्ट आइटम कहाँ पर्थ्यो, युएलको भित्र पर्थ्यो नि त, युएल अथवा ओएलको भित्र पर्थ्यो होइन। सो यसको यसको एलिमेन्ट्सहरू हो नि त यहाँनिर। सो फर्मको भित्र नि अब फर्मको डिफ्रेन्ट एलिमेन्ट्सहरू छ, तर यो भनेको स्टार्टिङ एन्ड एन्डिङ अथवा यसले चाहिँ एउटा रेन्ज चाहिँ क्रिएट गर्छ, यहाँदेखि यहाँसम्मको कुराहरू, योभित्र जति पनि कुराहरू पर्छ त्यो सबै फर्म एलिमेन्ट्स हो है, फर्म एलिमेन्ट्स भन्छ है। त एट द एन्ड तिनीहरू पनि एचटिएमएल एलिमेन्ट्स छैन, तर फर्मसँग रिलेटेड हुनाले फर्मको एलिमेन्ट्स भयो। जस्तो फर इक्जाम्पल टिआर भन्ने छ, टिडी भन्ने छ, टिएस भन्ने छ, यो कसको एलिमेन्टहरू, टेबलको होइन, टेबलभित्र पर्थ्यो नि त, टेबल यहाँ स्टार्ट हुन्थ्यो, यहाँ चाहिँ टेबल एन्डिङ हुन्थ्यो, सो यसको भित्र रो, टेबल डेटा, टेबल हेडिङहरू पर्थ्यो है। हो त्यसै गरी फर्मको भित्र नै केही एलिमेन्ट्सहरू पनि पर्छ, सो त्यो चाहिँ हेर्छौँ। तर फर्म भनेको एउटा ऱ्यापर बुझ्नुहोस् है त, सबभन्दा आउटर मोस्ट कुराहरू। ओके, सो यो चाहिँ इक्जाम्पल हो, फर्म स्टार्ट, फर्म एन्डिङ अनि फर्मको एलिमेन्ट्सहरू। अब यहाँ डट डट गरेको छु, किन गरेको छु, जति चाहियो भने जति हामीलाई निड भयो त्यति चाहिँ हामी राख्छौँ है त। ओके ल, अब सबभन्दा सुरुमा अब फर्म एलिमेन्ट जुन अघि कुरा गरेको थियो नि त, यो अब यो फर्म एलिमेन्ट्सहरू पढ्छौँ, त्यो मध्येको सबभन्दा फर्स्ट एलिमेन्ट चाहिँ हामी पढ्छौँ इनपुट भन्ने है त, के एलिमेन्ट हो है त, इनपुट भन्ने एलिमेन्ट। अब यो भनेको के, पहिले बुझ्ने यो कस्तो टाइपको एलिमेन्ट, हामीले पढेको थियौँ होइन, एउटा फुल टाइपको एलिमेन्ट हुन्छ, अर्को एम्प्टी टाइपको एलिमेन्ट। फुल एलिमेन्टको के हुन्छ, स्टार्टिङ ट्याग, बिचमा कन्टेन्ट, एन्डिङ ट्याग होइन, यो सिन्ट्याक्स अब यो बिचमा चाहिँ ट्यागको नेम आउला एन्ड र कन्टेन्ट आउला, यो फुल एलिमेन्ट। अब एम्प्टी एलिमेन्टको सिन्ट्याक्स कस्तो पढाएको थियौँ, स्टार्टिङ ट्याग अनि यसको बिचमा यदि एट्रिब्युट छ भने छ, नत्र चाहिँ यहीँनिर एन्डिङ है। अब यहाँनिर के पर्छ, यहाँनिर एउटा दुईवटा अथवा दुईभन्दा बढी चाहिँ एट्रिब्युटहरू पर्छ है, थाहा छ होइन यो। सो यो इनपुट पनि तपाईँको एम्प्टी एलिमेन्ट्स हो है, एम्प्टी एलिमेन्ट्स भनेको यसको न बिचमा कुनै कन्टेन्ट हुन्छ न यसको चाहिँ यस्तो चाहिँ इनपुट क्लोजिङ हुन्छ। यसको सिम्पल सिन्ट्याक्स हेऱ्यो भने इनपुट अनि त्यसपछि यहाँ चाहिँ क्लोजिङ, यस्तो क्लोजिङ जो चाहिँ एम्प्टी एलिमेन्ट छ त्यसको चाहिँ लास्टको एङ्गुलर ब्रैकेटको अगाडि चाहिँ फरवर्ड स्ल्यास गर्नु भनेछ है, किन नत्र यो फरवर्ड स्ल्यास एन्डिङ ट्याङ्कमा आउँथ्यो, यसको चाहिँ एन्डिङ ट्याङ्क हुँदैन, त्यही भएर यहाँ चाहिँ गर्नु, नलेखिने केही फरक पर्दैन, तर पछि चाहिँ स्ट्रिक्ट कुनै मोडले कुनै ल्याङ्ग्वेजले स्ट्रिक्टली लियो भने त्यहाँनिर चाहिँ रङ देखाउँछ। सो यो चाहिँ प्रोपर फर्मेट या कतै इन्टरभ्यू जाँदाखेरि सोध्न सक्छ होइन, यो किन लेख्छौँ, यो नलेखिने चल्छ, लेखिने चल्छ, वाट इज दिस भनेर। ओके, सो त्यो चाहिँ विचार गर्ने। अब यो जुन बिचको खाली स्पेस मैले राखेको छु नि त, अब यसमा डिफ्रेन्ट टाइप अफ एट्रिब्युटहरू पर्छ, एट्रिब्युट भनेर थाहा छ होइन, एट्रिब्युटको के हुन्छ सिन्ट्याक्स, एट्रिब्युटको नेम इजिकल टु डबल कोडमा एट्रिब्युटको के हुन्छ भ्याल्यु चाहिँ हुन्छ है त, यो चाहिँ हामीलाई थाहा छ होइन, एट्रिब्युटको नेम इजिकल टु, अब यो डिफ्रेन्ट टाइप अफ एट्रिब्युटको नेम हुन्छ, अनि त्यो त्यसैको हिसाबमा अथवा त्यसैको कन्टेक्स्टमा चाहिँ हाम्रो डिफ्रेन्ट टाइप अफ एट्रिब्युटको भ्याल्युजहरू हामीले चाहिँ हेर्छौँ है त। ओके ल ल, सबभन्दा सुरुमा इनपुट भन्ने एलिमेन्ट भयो है त, यो भनेको के हो, फर्मको एलिमेन्ट हो, जसलाई चाहिँ के लिन, के यसको काम अथवा यसको चाहिँ फङ्सन के हो भन्दाखेरि, एउटा इनपुट फिल्ड हो जसले चाहिँ कुनै डेटा चाहिँ लिन होइन, युजरबाट अथवा क्लाइन्टबाट चाहिँ डेटा लिन हामीलाई चाहिँ हेल्प गर्छ है त। सो हुन त यो तपाईँको इनपुट नै एलिमेन्ट हो, तर यो इनपुटबाट डिफ्रेन्ट टाइप अफ एलिमेन्ट्सहरू बन्छ होइन। ओके, सो डिफ्रेन्ट टाइप अफ एलिमेन्ट्सहरू बन्छ भन्नाले हामीले एलिमेन्ट चाहिँ इनपुट भिन्नै युज गर्छौँ, तर त्यहाँबाट डिफ्रेन्ट टाइप अफ आउटपुट, एउटै एलिमेन्टबाट डिफ्रेन्ट टाइप अफ आउटपुटहरू चाहिँ हामी पाउँछौँ। कसरी पाउँछौँ, यसमा युज हुने जति पनि एट्रिब्युटको कुरा गरेँ नि त, सो त्यो एट्रिब्युटको कन्टेक्स्टले हामीले डिफ्रेन्ट टाइप अफ आउटपुटहरू सेम एलिमेन्टबाट झिक्न सक्छौँ। कसरी, अहिले चाहिँ हेरौँला। ओके ल, अब यसको इक्जाम्पल हेऱ्यो भने कि हेर्नुहोस् है त, इनपुट छ, पहिले एकैछिन यो एट्रिब्युटलाई एकैछिन इग्नोर गर्ने है त, सिम्पल इक्जाम्पल इनपुट। अब यहाँनिर मैले फरवर्ड स्ल्यास लेख्न छुटाएछु है, सो यहाँनिर एन्डिङ भयो है त, सिम्पल सिन्ट्याक्स यस्तो हेऱ्यो भने यस्तो इनपुट भयो होइन, अनि अलिकति स्पेस छोड्ने किनकि यसमा एट्रिब्युटहरू आउँछ नि, यस्तो सिम्पल सिन्ट्याक्स बनायो है त। सो अब मैले अर्को कुरा के भनेछु भन्दाखेरि, कुनै पनि एलिमेन्ट्स, कुनै पनि एम्प्टी एलिमेन्ट्सहरू, कुनै कुनैमा एट्रिब्युटहरू चाहिँदैन। जस्तो फर इक्जाम्पल
हामीले एचआर भन्ने हेरेको थिएँ, यो भने होरिजन्टल लाइन होइन, यो पनि एम्प्टी एलिमेन्ट्स हो। त्यसै गरी बिआर भन्ने हेरेको थिएँ, यो पनि एम्प्टी एलिमेन्ट्स हो। त्यसै गरी अरू थुप्रै कुराहरू हेरेको थिएँ होइन, जो चाहिँ एम्प्टी एलिमेन्ट्स हो, जसमा चाहिँ एट्रिब्युट नभए नि हुन्छ। तर कतिपय एम्प्टी एलिमेन्ट्सहरू यस्तो हेरेको थिएँ अथवा मैले भनेको थिएँ, कुनै एम्प्टी एलिमेन्ट्सहरू टोटली तपाईँको एट्रिब्युटमा डिपेन्डेन्ट हुन्छ, त्यो नभयो भने त्यसको कुनै मिनिङ नै हुँदैन, अर्थ नै हुँदैन। जस्तो फर इक्जाम्पल इमेज भन्ने हेरेको थिएँ होइन, इमेजमा के थियो, एसआरसी भन्ने थियो। अब यो एसआरसी यदि लेख्नु भएन भनेपछि इमेजको त कुनै मिनिङ नै भएन नि, त्यो सिन्ट्याक्स लिएर हामीले चाहिँ त्यो ब्राउजरमा जुन चाहिँ यहाँ देख्छौँ केही आउटपुट नै देख्दैनौँ है। सो त्यसको लागि अब यो इनपुट पनि त्यस्तै हो है, यसमा एउटा मिनिमम है त, यसमा मल्टिपल एट्रिब्युट पर्छ, कुनै पनि एलिमेन्टमा मल्टिपल एट्रिब्युट पर्छ, तर यसमा चाहिँ मिनिमम एउटा एट्रिब्युट चाहिँ पर्छ जुन भनेको टाइप भन्ने है, एट्रिब्युटको नेम है त, यो एट्रिब्युटको सिन्ट्याक्स थाहा छैन, नेम इज इक्वल टु डबल कोटमा भ्याल्यु, एट्रिब्युटको भ्याल्यु। सो एट्रिब्युटको नेमको ठाउँमा टाइप भन्ने छ, इज इक्वल टु एट्रिब्युटको भ्याल्युको ठाउँमा डिफ्रेन्ट टाइप अफ भ्याल्यु छ। अब यहाँ तलतिर सरस्वती सर हेर्नु भयो भने लेफ्टतिर टाइप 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 देख्नु भएको छ होइन सेम, तर राइटतिर हेर्नु भयो भने डिफ्रेन्ट भ्याल्युजहरू देख्नु भएको छ। अनि मैले अघि एउटा कुरा भनेको अलिकति विचार गर्नु होला, मैले के भने एउटै इनपुटबाट डिफ्रेन्ट टाइप अफ रिजल्टहरू हामीले पाउन सक्छौँ हो। अब त्यो टाइप, त्यो डिफ्रेन्ट टाइपको रिजल्टहरू हामीले कसरी पाउन सक्छौँ भन्दाखेरि यही जुन टाइप भन्ने छ नि त, सो यसैको रिजनले, यसैको तपाईँको कारणले चाहिँ यो डिफ्रेन्ट टाइप अफ भ्याल्युजको कारणले यी भ्याल्युजले डिफ्रेन्ट टाइप अफ इनपुटहरू हामीलाई दिन्छ। इनपुट त इनपुट नै हो, युजरबाट इनपुट डेटा चाहिँ इनपुट लिन नै तपाईँको काम गर्ने हो, तर डिफ्रेन्ट टाइप अफ डेटाहरू हामीले लिनुपर्ने हुन्छ। सो त्यसै गरी हामीले चाहिँ यो टाइपहरू हामीले युज गर्छौँ है त। ल, यहाँसम्म सिम्पल डेफिनेसन बुझ्यो होला, अब हामी चाहिँ उसमा जान्छौँ है त। सो त्यसको लागि म एउटा छुट्टै फाइल बनाउँछु है त, फर्मको लागि फर्म डट एसटिएमएल भनेर बनाएँ है। सो यसलाई क्लोज गरेँ, यसमा चाहिँ सिम्पल मैले बोइलर प्लेट कोड लेखेँ, थाहा छैन सबलाई। सो यसमा म चाहिँ टाइटलमा फर्म लेख्छु, थाहा छैन यो टाइटलको मिनिङ ओके। सो यहाँ तल आउँछ, सो सबभन्दा सुरुमा फर्म है त ओके। फर्म भन्ने चाहिँ अब फर्ममा पनि केही एट्रिब्युटहरू पर्छ, एक्सन भन्ने हुन्छ, अर्को मेथड भन्ने हुन्छ, यो पछि चाहिँ हेरौँला, अहिलेलाई यति बुझ्नुहोस् होइन, यो पछि उसको काम फङ्सनालिटीको काम है। सो फर्म भन्ने छ ओके, अब यसमा चाहिँ मैले जति पनि के हो फर्म एलिमेन्ट्सहरू पर्छ होइन। सो त्योभन्दा सुरुमा एउटा कुरा चाहिँ भन्न म चाहिँ छुट्याएँ, जो सुरुमा हिजो अस्ति नै एउटा टर्म हुन्छ है त, कमेन्ट भन्ने, अब यो हिजो पनि राख्न चाहिरहेको थियो तर मैले पढाएको नहुनाले मैले हिजो राखिनँ, आज पनि राख्नुपर्ने हुन्छ। सो मैले यहाँनिर भनिहालेँ है त, कमेन्ट पढौँ त्यसपछि चाहिँ इनपुट। सो कमेन्ट भन्ने हुन्छ है त एउटा टर्म। अब कमेन्ट भनेको के हो, नामबाट नै क्लियर छ कमेन्ट। सो केही कुरालाई कमेन्ट गर्नु, जस्तो फेसबुकमा पोस्ट हुन्छ तल कमेन्ट गर्छौँ नि त होइन। सो कमेन्ट कसरी गर्छौँ, यही चिजलाई यो पोस्टसँग रिलेटेड केही कुराहरू हामीले चाहिँ रिप्रेजेन्ट गर्छौँ, एक्सप्रेस गर्छौँ है। सो यहाँ पनि त्यही हो, यहाँ पनि हामी कमेन्ट लेख्छौँ। अब कमेन्ट यहाँ किन लेख्छौँ भन्ने होला। सो यहाँ के हुन्छ भन्दाखेरि, अब यहाँ कोडहरू लेख्छौँ होइन, जस्तो यहाँ कोडहरू लेखिन्छ नि त ओके, यहाँ डिफ्रेन्ट कोडहरू, यो भनेको एचटिएमएलको कोड भयो, सिन्ट्याक्स भयो है। कमेन्ट भनेको अब यहाँ बुझ्नु भयो भने मैले अरू ल्याङ्ग्वेजमा भन्नु पर्दैन, जस्ट सिन्ट्याक्स मात्रै सिकाउने। कमेन्टको मेन तपाईँको इन्टेन्सन भने त्यही हो है, जहाँ पनि जुनसुकै ल्याङ्ग्वेजमा नि हरेक ल्याङ्ग्वेजमा कमेन्ट भन्ने हुन्छ ओके। सो कमेन्ट भनेको के हो भन्दाखेरि, युजर डिफाइन्ड भाषामा ओके, यो भाषा त हाम्रो होइन नि त, यो त टेक्निकल प्रोग्रामिङको भाषा होइन, यो ह्युमन ल्याङ्ग्वेज त होइन, यो भित्रको कन्टेन्ट पक्कै पनि ह्युमन ल्याङ्ग्वेज होला, तर जुन यो सिन्ट्याक्स छ एउटा प्रोपर, अहिले त यो एचटिएमएल केही छैन, सिएसएस होला, त्यसपछि प्रोग्रामिङ ल्याङ्ग्वेज जावास्क्रिप्ट हुनसक्छ है। सो त्यसमा चाहिँ त्यो ल्याङ्ग्वेजको छुट्टै भाषा हुन्छ। सो कमेन्ट भनेको जस्तै केही कुराहरू गरेछ, डिफ्रेन्ट दुई तिनवटा कामहरू हुन्छ, एउटा मेजर मेनली सिम्पल काम भनेको कमेन्टको मेजर रोल, सिम्पल केही कुरालाई एक्सप्रेस गर्नु छ कमनली नर्मल ल्याङ्ग्वेजमा भन्दाखेरि हामीले चाहिँ युज गर्छौँ। जस्तो यो टेबल बनाएको छ है, अहिले त हाम्रो 50 लाइनको कोड भएको छ, भोलिको दिन रियल वर्ल्डको प्रोजेक्ट हेर्नु भयो भने 2000-3000 लाइनको कोडहरू हुन्छ क्या। सो त्यहाँ कम्प्लेक्स कोडहरू हुन्छ, कम्प्लेक्समा डिफ्रेन्ट डिफ्रेन्ट सेक्सन हुन्छ, जस्तो google.com भने अब यो एउटा सेक्सन हुन्छ होइन, यो एउटा सेक्सन, यो एउटा सेक्सन, यो एउटा फेरि सेक्सनभित्र अर्को सेक्सन, सो डिफ्रेन्ट सेक्सनहरू हुन्छ। सो डिफ्रेन्ट सेक्सनलाई रिप्रेजेन्ट गर्न, जस्तो न्यापबारहरू बनाइरहेको छ भने हामी कमेन्टमा चाहिँ यो चाहिँ न्यापबार भनेर लेख्छौँ, अथवा अझ तल आएन ए यो चाहिँ सेक्सन भनेर होइन। सो कोड चाहिँ कम्प्लेक्सिटी एकदम हुन्छ। सो भोलिको दिन आफैलाई अथवा हाम्रो कोड चाहिँ कुनै अरू डेभलपरले चलायो भनेपछि यो किन लेख्यो, यो टेबल भने के, जस्तै म यहाँनिर लेख्न सक्छु युजर टेबल, अहिले सिन्ट्याक्समा जान्छु, जस्तो म लेखिरहेको छु, देख्नुभयो कमेन्टको सिन्ट्याक्स छुट्टै छ है, अलिकति कालो अक्षरमा छ, किनकि यो एचटिएमएल कोड होइन, भने एचटिएमएल नै कोड हो तर यो रन हुने होइन अहिले भन्छु कमेन्टको। सो यहाँनिर युजरको टेबल है भनेर, अथवा यो टेबल किनलाई भन्नालाई एउटा सिम्पल टर्ममा हामीले चाहिँ एक्सप्रेस गर्न, एउटा है त कमेन्टको एउटा इक्जाम्पल। अर्को कुरा भनेको भोलिको दिन
के कुरा भन्दाखेरि यो खास गरेर डिबगिङमा हेल्प हुन्छ। डिबगिङमा हेल्प भनेको के हो, पहिला डिबग भनेको के हो, डिबग भनेको प्रोग्राम ल्याङ्ग्वेजमा टर्म हो। केही कुरा प्रब्लम भयो चलिरहेको छैन, त्यसलाई चाहिँ सल्भ गर्नु छ भने त्यसलाई चाहिँ डिबगिङ भन्छ होइन। ओके, सो भोलिको दिन केही कुरा हामीले चाहिँ लेखिरहेको छौँ तर चलिरहेको छैन। जस्तो यो टेबलको कुरामा आएर है, जस्तो यो टेम्पोररी पर्मानेन्ट यहाँनिर के प्रब्लम आइरहेको छ, चलिरहेको छैन, सो म यसलाई चाहिँ के गर्न सक्छु भन्दाखेरि यसलाई ओपन गरौँ है त। सो यो टेबल भएन, सो यसमा चाहिँ के प्रब्लम छ के, यसमा चाहिँ के प्रब्लम छ भनेपछि यो उसमा छ भनेपछि म चाहिँ यसलाई सिधा कमेन्ट गर्न सक्छु कि। जस्तो टेम्परेचर मैले कमेन्ट गरेँ, अहिले सिन्ट्याक्समा आउँछु, सो रिफ्रेस गरेँ, हेर्नुहोस् त कमेन्ट देखेन भन्नाले त्यो कोड जुन लेखेँ यो कोड नै रन हुँदैन कि, उसले देख्दै देख्दैन। यो टिआरभित्र सेकेन्ड रोभित्र तपाईँको एउटा मात्र तपाईँको टेबल एडिङ छ, हामीले इन्सपेक्ट एलिमेन्टबाट नि हेर्न सक्छौँ, पछि म यो चलाउन सिकाउँछु है त। जस्तै दोस्रो रोमा हेर्नुभयो भने यो टिआर भन्ने, हेर्नुहोस् त यसमा एउटा रो देखिरहेको छ, अर्को रो देखिरहेको छैन, देखि त रहेछ तर ग्रिनमा देखिरहेको छ, यो चलिरहेको छैन है। सो कमेन्टलाई चाहिँ तपाईँको ब्राउजरले के गर्छ भन्दाखेरि रन गर्दैन है त। यो भनेको हाम्रो लागि, मैले भने कमेन्ट भनेको हाम्रो लागि डिबगिङको लागि, केही कुराहरू एक्सप्रेस गर्नु छ भनेपछि हो त्यस्तोको लागि हामीले चाहिँ युज गर्छौँ है त कमेन्ट, बुझ्नुभयो है। कोडको फर्मेटहरू एउटा एक्सप्रेस गर्नलाई, अर्को कुरा भोलिको दिन डिबगिङ, केही कुरा चलिरहेको छैन अब थाहा छैन कि कहाँनिर प्रब्लम आइरहेको छ, यसको कारणले चलिरहेको छैन भनेर यसलाई कमेन्ट गरेर हामीले रन गरेर देख्यौँ भने चल्यो भने ए यहीँनिर रहेछ है, यहाँनिर यहाँतिर प्रब्लम छ, अब यहाँतिर पहिला त प्रब्लम कहाँ छ भन्ने पत्तो लगाउनु पर्छ। सो कमेन्टले हामीलाई एकदम हेल्प गर्छ है त। अब यहाँनिर यसलाई डिलिट गरे नि हुन्छ, यस्तै डिलिट गरेर रन गरे नि हुन्छ, तर डिलिट गर्दाखेरि कतै बेला होइन मिस्टेकली डिलिट हुनसक्छ, अथवा चाहिँ डिलिट गरेर के चलिरहेको छैन, सो सिम्पल त्यहाँ देखिन्छ होइन, डिलिट गरेपछि देखिँदैन नि त कोड होइन। सो कमेन्टले चाहिँ त्यहाँ कोड देखाउँछ, जस्ट के गर्छ ब्राउजरले त्यो बुझ्दैन अनि त्यसलाई चाहिँ चलाउँदैन, सो त्यो चाहिँ हाम्रो लागि ओके। सो त्यो भयो कमेन्टको। अब कमेन्टको सिन्ट्याक्स हेऱ्यो है त, कमेन्टको सिन्ट्याक्स अलिकति यसको चाहिँ कम्प्लिकेटेड छ है, अरू ल्याङ्ग्वेजभन्दा अरू ल्याङ्ग्वेजमा सिम्पल छ। यसमा चाहिँ के छ भन्दाखेरि यो एङ्गुलर ब्र्याकेट ओके, सो डबल तपाईँको यो एक्सक्लामेट्री साइन भन्छ, अनि डबल हाइफन यस्तो होइन, यो डबल हाइफन, अनि यहाँ चाहिँ कमेन्ट जे पनि लेख्ने आफ्नो उसमा, अनि त्यसपछि फेरि डबल हाइफन यो होइन, जस्तो यहाँ पनि हेर्नुभयो भने मलाई यो यो अनि त्यसपछि डबल आइफोन है, अब यसले अटो कम्प्लिट गरिदियो होइन, सो डबल आइफोन अनि यो होइन। अब यो टाइप गरिराख्नु पर्दैन होइन, यसको सर्ट एन्ड म अब हरेक चिजको सर्टकट म सिकाउँछु होइन। कन्ट्रोल थिच्ने अनि यो फरवर्ड स्ल्यास नि, यो क्वेसन मार्क देख्नु भएको छैन, राइटतिरको सिफ्ट छ नि देख्नु भएको छैन, त्यसको लेफ्टतिर भयो त, कन्ट्रोल त्यो थिच्यो भने अटोमेटिक आउँछ है त, अटोमेटिक आउँछ अनि त्यो सेन्टरबाटै स्टार्ट हुन्छ होइन। सो यसरी चाहिँ कमेन्टहरू हामीले चाहिँ लेख्छौँ होइन। ल अब यहाँ कमेन्ट किन लेखेको भन्दाखेरि, अब यहाँ मैले लेखेँ इनपुट एलिमेन्ट भनेर, यसरी कमेन्ट त लेख्दैनन् होइन, प्रपर कुनै फर्मेट त छैन, यसरी नै लेख्नुपर्छ भन्ने। तर तपाईँ कोड गर्दै जानुभयो भनेपछि पछि चाहिँ थाहा पाउनुहुन्छ है त कमेन्ट कसरी लेख्ने। बट अहिले सुरुवातमा कमेन्ट लेख्ने बानी चाहिँ बसाउने है त, हरेक चिज जस्तो आउँछ लेख्ने, रङ होला तरिका, बट कमेन्ट लेख्ने त्यो बानी बसाउने है त, पछि ठुल्ठुलो प्रोजेक्ट भयो भने कमेन्ट गर्नुपर्छ कि है। सो त्यो भयो ओके। सो हामी ब्याक टु कता थियौँ, इनपुटमा थियौँ है। सो इनपुट पढिरहेको थियौँ, इनपुटको सिन्ट्याक्स हामीलाई थाहा छ, इनपुट अनि त्यसपछि टाइप इज इक्वल टु, त्यसमा चाहिँ अब यो डिफ्रेन्ट टाइपहरू पढ्छौँ हामी, पहिला चाहिँ सिम्पल सिन्ट्याक्स है त। सो इनपुट ओके, सो यसको सेल्फ क्लोजिङ हो। अब यो बिचमा वान टू अर दुईभन्दा बढी चाहिँ तपाईँको एट्रिब्युटहरू पढ्छ, र यो चाहिँ यो इनपुट एलिमेन्ट एउटा एट्रिब्युट चाहिँ कम्पलसरी मार्क्छ जुन भनेको के हो, टाइप भनेको है। टाइप इज इक्वल टू, अब यहाँ टाइपमा आउँछन् डिफ्रेन्ट टाइप अफ भ्याल्युजहरू ओके। सबभन्दा सुरुमा टेक्स्ट भन्ने छ, अब यो भनेको के हो, नामबाट नै क्लियर छ, यो टाइपको इनपुटले फर इक्जाम्पल पहिला यसलाई टेक्स्ट लेखेँ है त, कन्ट्रोल सेभ गरेँ अनि यसलाई चाहिँ रिफ्रेस गरेर हामी चाहिँ फर्ममा गए त। ल फर्ममा गए देख्नुभयो, एउटा सानो इनपुट तपाईँको बक्स आएको छ है, देख्नुभयो ओके। सो अब यो कुनै पनि फर्म एलिमेन्टले इनपुट लिने हो युजरबाट, कस्तो टाइपको इनपुट लिने भनेको, अब टेक्स्ट भने, अब टेक्स्ट भने हामीलाई थाहा छ नि त, टेक्स्ट भने के हो, कुनै पनि टेक्स्टुअल फर्मेटहरू एकछिन है त, मेरो किबोर्ड के भयो,
ओके चले ओके सो टेक्स्ट भनेको थाहा छ नि त कुनै पनि के टेक्स्टुअल फर्मेटहरू अब 1, 2, 3, 4 टेक्स्ट हो एबिसिडी टेक्स्ट हो कुनै पनि स्पेसल क्यारेक्टर जति पनि टेक्स्टुअल फर्मेटको छ नर्मली कुनै पनि टेक्स्टुअल नर्मली ऱ्यान्डमली कुनै पनि कुनै स्पेसल नभएर नर्मली जस्तो पनि टेक्स्ट लिनु छ भनेपछि हामीले त्यतिलाई केको युज गर्छौँ इनपुट टाइप टेक्स्टको गर्छौँ है त सो यसमा चाहिँ यसरी नर्मल हामीले चाहिँ टेक्स्ट चाहिँ हाल्न सक्छौँ है त सो यसको लागि म एक चिज गर्छु है त सो यो चाहिँ अहिले जस्ट बुझाउनलाई सजिलो होस् भनेर ओके के गरिरहेको छु म सो म केही सिएसएस लेखिरहेको छु है यो अहिले हामीलाई त्यो छ होइन ओके ल कन्ट्रोल सेभ गरेर हामीले हेऱ्यौँ भने मैले यो जस्ट सेन्टरमा ल्याउनलाई है त यो पछि सिएसएस कोडहरू यो सबै हामी पढ्छौँ है त अहिले तपाईँले चाहिँ सेन्टरमा यो यता अप्ठ्यारो हुन्छ क्या सानो देखिन्छ ओके अहिले चाहिँ यहाँनिर देखिनलाई सजिलो होस् भनेर तपाईँको यहाँ चाहिँ सेन्टरमा ल्याएको छ है सो यो चाहिँ तपाईँको इनपुट भयो यसरी चाहिँ हामी इनपुट कुनै पनि टेक्स्टुअल फर्मेटहरू यहाँबाट लिन सक्छौँ है त सिम्पल कुरा अब त्यसपछि अर्को छ यो एकैछिन यसमा पढ अनि त्यसपछि छ एउटा टाइप इजिकल टु इमेल है त ओके अब टाइप इजिकल टु इमेल अब यहाँबाट क्लियर छ यसले चाहिँ कस्तो टाइपको इनपुट लिएला इमेल जस्तो कहीँ कहीँबाट युजरबाट कुनै युजरबाट हामीले चाहिँ इमेल ल्याउनु छ इमेल टाइपको डेटा है त डेटा एन्ड इन्फर्मेसन लिन्छ इनपुटले हामीलाई थाहा छ सो इमेल लिनु छ भनेपछि हामीले चाहिँ यो इमेल चाहिँ गर्छौँ अब कसैले कहीँनिर तपाईँहरूमध्ये कसैले क्वेसन्स गर्न सक्नुहुन्छ है सर यो इमेल भने पनि इमेल आखिरमा के हो टेक्स्टुअल हो जस्तो फर इक्जाम्पल मेरो इमेल छ चन्द डेभ 123@gmail.com होइन यो इमेल होइन सर यसमाको सबै कुराहरू टेक्स्ट न हो होइन सो यसैबाट लिए हुन्थ्यो नि यो पनि यसले पनि त लिन्छ यसमा पनि त हामीले हान्न सकिन्छ chndtb123@gmail.com भनेर अब के हुन्छ भन्दाखेरि हामीले कुनै पनि डेटा लिँदाखेरि स्पेसल टाइपको लियो भने भोलिको त्यो भ्यालिडेसन भन्ने हुन्छ क्या ओके भ्यालिडेसन पछि पढ्नुहुन्छ अलिअलि हामी यहीँ पढ्छौँ ओके खास गरी ब्याकिनबाट हो भ्यालिडेसन गर्नु किनकि फ्रन्टिनमा भ्यालिडेसन हुन्छ बट त्यसलाई चेन्ज गर्न सकिन्छ क्या अब यो एडभान्स टर्म हो पछि चाहिँ भन्छु ओके सो त्यसको लागि हामीलाई चाहिँ स्पेसल टाइप अफ तपाईँको इनपुटहरू चाहिन्छ क्या ओके सो इमेललाई चाहिँ इमेल बाहेक अरू लिँदैन कि अब अहिले चाहिँ देखाउँछु प्रुफ चाहिँ देखाउँला ओके कसरी डिफ्रेन्ट हुन्छ भने अलिअलि जस्ट के बुझ्ने इमेल इनपुट टाइप इमेललाई चाहिँ इमेल लिनलाई हामीलाई चाहिँ हेल्प गर्छ भनेको ओके ल यहाँनिर के गरेँ मैले इनपुट टाइप इजिकल टु इमेल भनेर गरेँ है सो कन्ट्रोल सेभ गरेँ रेफ्रेस गरेँ ल एउटा अर्को बक्स आयो सो यसले चाहिँ इमेल लिन्छ होइन सर यस र यसमा सेम डिफ्रेन्स भइरहेछ कसरी फरक भन्ने हुन्छ सो त्यसको लागि अर्को पढ्छौँ है त सो अर्को छ यहाँनिर इनपुट टाइप सबमिट भन्ने अब नामबाटै क्लियर छ सबमिट भन्ने छ यसको काम के होला यसले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि एउटा फर्म भयो भने जस्तो एउटा फर्म हुन्छ होइन ओके सो लास्टमा हामीले यो फर्मलाई चाहिँ सबमिट गर्नुपर्छ सबमिट भनेको के हो यसमा भएको जति पनि डेटा एन्ड इन्फर्मेसन छ यसले चाहिँ सबमिट गर्ने त्यहाँ चाहिँ सर्भरमा होइन स्टोर गर्ने सबमिट फर इक्जाम्पल जस्तो facebook.com गरे है सो यसमा के छ पहिला यहाँ इमेल हान्छौँ अनि के हान्छौँ पासवर्ड हान्छौँ अनि यहाँनिर लगइन सो यसको लागि सबमिट भनेको यो भयो कि डेटा इन्फर्मेसन त्यहाँ चाहिँ माथि जानु है त सो क्रिएट एकाउन्टको लागि पनि छ क्रिएट एकाउन्टमा मैले क्लिक गरेँ ओके सो यसमा के छ यहाँ यहाँ डेटा डेटा हान्यो हान्यो लास्टमा साइनअप भन्ने छ यो भने सबमिट भन्नाले यसमा क्लिक गऱ्यो भने हाम्रो यो फर्मको डेटा उता जान्छ नि त सर्भर है सो त्यो बुझ्ने है त सबमिट भनेको के हो सबमिटको टाइप त्यो लगइन होला कहीँ क्रिएट एकाउन्ट होला कहीँ चाहिँ सेन्ड होला कहीँ चाहिँ सब्सक्राइब होला तर फर्मको डेटा सबमिटको जस्ट त्यो फङ्सनालिटी बुझ्नु यसमा भएको जति पनि डेटाहरूको जति भऱ्यौँ हामीले सो त्यो क्लिक गरिसकेपछि त्यो चाहिँ सर्भरमा पठाउनलाई सबमिट कन्सेप्ट भन्छ है त सो त्यसको लागि हामीले अर्को इनपुट पढ्छौँ र फ्लेक्स डाइरेक्सन एकैछिन है ओके ल हाम्रो चाहिँ आयो होइन
इनपुट आइरहेछ यो आइरहेछ है मैले यो जस्ट सीएसएस है त मैले सेन्टरमा ल्याउनलाई मात्र तपाईहरुको यहाँ होला हैन यहाँ चाहिँ आउला केही छैन त्यो जस मलाई यहाँ चाहिँ गर्न सजिलो होला भनेर मैले चाहिँ सीएसएस लेखे पछि यो पढ्छौ है त यो अहिलेले हाम्रो क्याटेगोरीको अहिले अहिलेको लागि हैन है त सो यसका लागि मैले थर्ड लेखे ओके सो हाम्रोको लागि ध्यान यता मात्र दिने है त यता नदिने ओके सो यहाँनिर चाहिँ मैले सबमिट भनेर लेखे त कन्ट्रोल सेभ गरे रिफ्रेश गरेर हामी चाहिँ पेजमा हेर्यो भने देख्नुभयो एउटा नयाँ टाइपको आयो तर नयाँ टाइपको इनपुट आयो ओके सो यो इनपुट होइन यसमा चाहिँ डेटा दिइरहेछ नै यो बटन जस्तो छ के जस्तो छ बटन जस्तो छ है सो कहीँ पनि हामीले चाहिँ सबमिट टाइपको हेऱ्यो भने देख्नुभयो यहाँ पनि बटन छ यो पनि बटन हो कि होइन यो पनि बटन हो कि होइन लगइन है सो बटन हुन्छ त्यो बटनले के गर्छ भन्दाखेरि यसमा फर्ममा भएको डेटाहरू सो यो फर्ममा हामीले भर्ला नि त है सो यसमा फर्ममा भएको डेटाहरू यहाँनिर क्लिक गर्दाखेरि हाम्रो सर्भरमा तपाईँको के जान्छ डेटाहरू जान्छ होइन ल त्यति बुझ्यो सो त्यति बुझिसकेपछि अब यहाँनिर सानो म डिफ्रेन्स देखाउन गइरहेको छु है त जो अहिले भर्खरै हामीले चाहिँ गरेँ के चाहिँ फरक छ टेक्स्टुअल र इमेलमा भने जस्तो म यहाँ केही टाइप गर्छु सबमिट गर्छु केही प्रब्लम भयो भएन होइन हाम्रो डेटामा डेटा उसमा सर्भरमा डेटा गयो होइन अहिले हामीले ब्याकएन्ड लेखाएको छैनौँ तर लेखा भए जान्थ्यो अहिले गइरहेको छैन बट यहाँबाट यो फर्मले डेटा चाहिँ पठाइरहेको छ अहिले कसरी लिने भन्ने कुराहरू अहिले एकैछिनमा हेरौँला ओके सो यहाँबाट लिइरहेको छैन टेक्स्ट लेखेँ तर यहाँ पनि म टेक्स्ट लेख्छु है त ओके सो यहाँ टेक्स्ट लेख्छु मैले यहाँ सबमिट गर्दाखेरि यहाँनिर एउटा सानो पपअप आयो होइन म अलिकति जुम गरेर देखाउँछु देख्नुभयो प्लिज इन्टर एन इमेल एड्रेस भन्छ है हो यही हो फरक भ्यालिडेसनको अघि मैले टर्म गरेको थिएँ यसमा चाहिँ हान्नु दियो जे पनि कुराहरू हो किनकि टेक्स्टुअल फर्मेट हो नि त तर यो पनि टेक्स्ट हो तर हान्दाखेरि के भन्यो प्लिज इन्टर एन इमेल एड्रेस भनेको थियो किन भन्यो किनकि इमेलको जुन डेटाको टाइप छ नि त्यसको टाइप छ नि यो यस्तो हुन्छ अरे इमेल हुँदैन नि त इमेलको टाइप कहिले पनि के हुन्छ विचार गर्नु होला के टेक्स्ट होला बिचमा चाहिँ एट द रेट भन्ने होला जुनसुकै इमेल जिमेल होला आउटमेल होला हटमेल होला आउटलुक होला होइन जहाँ पनि हेर्नुभयो भने यहाँ अगाडि र पछाडि केही टेक्स्ट हुन्छ बिचमा चाहिँ एट द रेट हुन्छ थाहा छैन सो अझ एट द रेट हाने एट द रेट भएर नि हुँदैन किनकि एट द रेट बिचमा हुन्छ के है एट द रेट पछि पनि केही टेक्स्ट हुन्छ एट द रेट अगाडि पनि केही टेक्स्ट हुन्छ है अझ पनि हान्दाखेरि इमेल भ्यालिड भएन भन्छ अझ म केही टेक्स्ट हान्यो भने बल्ल चाहिँ यसले सबमिट गर्दा गयो किन किनकि इमेलको चाहिँ सिन्ट्याक्स हो अब खासमा त यस्तो त इमेल हुँदैन सर होइन यस्तो एट द रेट यस्तो त हुँदैन यसमा केही प्रपर भ्यालिड डेटा हुन्छ अब यो एडभान्स भ्यालिडेसन हो जुन चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजबाट गरिन्छ जुन चाहिँ पछि चाहिँ तपाईँहरूले पिएसपीमा पढ्नुहुन्छ होइन हामीले जावास्क्रिप्टमा पढिनुहुन्छ तर जावास्क्रिप्टमाबाट हामीले चाहिँ भ्यालिडेसन कहिले पनि फर्म गर्नुहुन्न है जावास्क्रिप्टको कोड चाहिँ यता यहाँबाट चाहिँ चेन्ज गर्न सक्छौँ क्या हामीले है यो चाहिँ क्लाइन्ट साइड हो सो त्यो चाहिँ गर्न सक्छौँ सो त्यही भएर हामीले चाहिँ जावास्क्रिप्टबाट भ्यालिडेसन गर्ने होइन है एउटा चाहिँ प्रपर मेथड प्रपर वे मानिन्न कि ओके इम्याच्योर टाइपको लागिन्छ ओके सो यो तिनवटा कुरा गरेँ हामीले चाहिँ केही केही डेटाहरू लेखिरहेको छौँ अनि चाहिँ सबमिट गरिरहेको छौँ सर्भरमा गइरहेको छ अहिले त्यो डेटा कसरी गइरहेछ कसरी चाहिँ जान्छ भनेर हेरौँ है सो यो तिनवटा कुरा भयो इमेल पढ्यौँ ओके अब चौथो कुरा पढ्छौँ है त सो हामीलाई कुनै पनि नेम होइन नेम चाहियो भने नेम हान्न सक्छौँ अथवा केही हान्न इमेल भए इमेल हान्न सक्यौँ होइन ओके सो कहिलेकाहीँ के चाहिन्छ भन्दाखेरि कस्तो टाइपको डेटा चाहिन्छ भन्दाखेरि अप्सनहरू के अप्सन भनेको चुज गर्ने जस्तो तिन चारवटा प्रिडिफाइन अप्सनहरू छ जस्तो क्वेसनहरू हुन्छ नि त होइन लोकसेवाको क्वेसन जस्तो होइन सो यहाँ चाहिँ केही अप्सनहरू होला होइन ए अप्सन बी अप्सन सो यहाँनिर मैले चेक गर्ने भन्नको खोजेको मिनिङ के हो भन्दाखेरि दुई या दुईभन्दा बढी त एउटा मात्र भए त त्यो सिलेक्ट गर्नु कुनै युजरलाई दिनु कुनै अर्थ नै भएन होइन एउटा मात्र अप्सन छ त त्यो त आफैले गर्यो होइन दुई टू ओर मोर देन दुईवटा अप्सन छ त्यो सबैमध्ये सबै अप्सनमध्ये एउटा अप्सन मात्र चुज गर्नु पऱ्यो भने सो त्यति बेला चाहिँ हामीले एउटा टाइपको इनपुट चाहिँ लिन्छौँ जुन भनेको रेडियो भन्छ है त के भन्छ रेडियो भन्ने भन्छ है त त्यसले चाहिँ के गर्छ भन्दाखेरि मल्टिपल प्रिडिफाइन अप्सन है त युजरले आफूलाई टाइप गर्ने होइन त्यहाँ चाहिँ अप्सन दिएको हुन्छ यहाँ चाहिँ केही भ्याल्यु यहाँनिर एउटा सानो यस्तो बटन हुन्छ अहिले हेरौँ होला इनपुट होइन सो यहाँतिर के अब यो अप्सनमध्ये कुन डेटा हो त कुन डेटा फिल गर्ने हो होइन युजरलाई त्यो अप्सन दिएको सो उसले चाहिँ यहाँमध्ये टिक लाउन सक्छ है त जस्तै हामीले क्वेसन पेपरमा कहीँनिर आउँथ्यो नि त आन्सर हामीले लेख्नुपर्ने नै क्वेसन हुन्थ्यो अनि यहाँ चाहिँ यस्तो चारवटा बुलेट पोइन्टहरू यहाँ चाहिँ अप्सनहरू हुन्थ्यो त्यो माथि टिक लगाउने है लगलगै त्यस्तो यसो यसको एउटा रुल बुझ्ने त यसको रुल के हो जतिवटा होला दुईवटा होला चारवटा होला पाँचवटा होला अप्सन होइन त्यो सबैमध्ये एउटा अप्सन मात्र हो है लास्ट एट द एन्ड चुज गर्नु पाउने हामीले दुईवटा गर्नु पाउने है सो त्यसको लागि रेडियो भन्ने छ है सो यहाँ चाहिँ मैले गर्छु
input type is equal to radio one. Okay, so radio sa control save kare refresh kare and say and the radio one. So it's my tick got a hairy technical. Tick by then. Okay. So you would have matter with any you would have matter by the ortho one, duita radio. Okay. La control save correct number, duita radio. About your duita radio mate, yendra option panunsa, abu option kiko, and let the thasananda, eh? Atwa yendra click correct and the duita radio is a check by us. I'm like you, radio go full form atwa radio cause a feature given him. Radio kuni pani, you. Option aru, duya duya and the body option bad, euta matra choose garna pauni one. So tikina by rasana. Kina by rasana, our espas is a key curaru parts on either. Okay, la text will go gravarum, submit go gravarum, and this pasi also, I mean, leave on either. Okay, so level mouse either. अब you have my element parts on the okay level. अब यो बनेको के हो यो बनेको के हो नाम बाटै क्लियर छ त लेभल भनेको के हो जति पनि कुराहरु अहिले सम्म हामीले के गरिरा छ हेर्नुस् है इनपुट भयो हैन यो इनपुट छ अब यसमा के हान्ने त थाहा छैन नि त के हान्ने नेम हान्ने हो कि यसमा इमेल हान्ने हो त्यसमा त सबमिट गरेपछि बल्ल थापै रहेछ ए यसमा त इमेल हान्नु पर्दो रहेछ है सो डिफरेंट इनपुट लाई अथवा यहाँ र अहिले चेक गरे हैन अब यो चेक के हो त यहाँ प्री डिफाइन अप्सन त हुनु पर्यो नि त हैन यहाँ पनि प्री डिफाइन अप्सन हुनु पर्यो है सो के को लागि भने त थाहा हुनु पर्यो नि त सो त्यसलाई चाहिँ लेभलिङ जस्तो लेभलको एउटा लेभलको रियल टाइममा भन्यो भने जस्तो एउटा कार्टुन हुन्छ हैन कार्टुन को बाहिर के हुन्छ लेभलिङ हुन्छ जस्तो वाई वाई को कार्टुन छ रे त्यन्द्र वाई वाई लेखेको हुन्छ नि त सो त्यो कार्टुन ब्ल्याङ्क छ रे एकदम जो एकदम भखर बनेको हुन्छ नि त कार्टुन त्यो बाहिर के लेभलिङ के कलर के गरेछ अब त्यसलाई र्‍याप छ त्यसको भित्र के सामान छ भने हामीलाई त थाहा हुँदैन नि त है सो लेभलिङ किन गरे बाहिर वाई वाई किन लेखे यो भित्र वाई वाई चाउचाउहरु छ भनेको अथवा अरु भोलिको दिन अरु अरुको पेटी अथवा के बक्स होला त्यसको बाहिर लेभलिङ गरे हुन्छ किन त्यसलाई चाहिँ चिन्न यो चाहिँ के को लागि हो के हो यसको लागि हो त्यसै गरी यहाँ पनि अब यो के को लागि भन्ने कुराले यसलाई चाहिँ लेभलिङ दि गर्नु पर्छ जस्तो यसमा चाहिँ नाम हान्नु पर्ने युजरले चाहिँ नाम हान्नु पर्छ यनेर नेम भन्ने हान्नु पर्यो जस्तो यहाँ पनि हेर्नु भयो भने अब यसमा यो प्लेस होल्डर युज गरेको ओके सो क्रिएट न्यू अकाउन्ट मा गर्ने यहाँ पनि प्लेस होल्डर छ सो यनेर हेर्नु भयो बर्थडे भनेर लेखा छ हैन सो यहाँ के हान्ने अब डेट त दिएको छ के डेट भने त थाहा पाउनु पर्यो नि त बर्थडे भन्ने छ यनेर जेन्डर भन्ने छ देख्नु भयो सो यो के हो भन्ने त थाहा पाउनु पर्यो नि त सो यहाँ जेन्डर भन्ने छ है अब यहाँ पनि गर्न सकिन्छ तर यसले चाहिँ अर्को चीज युज गरेको छ जुन चाहिँ प्लेस होल्डर एक्सनमा हामी पढ्ने छौ बट यहाँ र नेम हैन यो नेम यहाँ हुन सक्छ लास्ट नेम यहाँ हुन सक्छ मोबाइल नम्बर यहाँ हुन सक्छ नि त सो त्यस्तो टाइपले लेभलिङ भन्छ हैन सो त्यसको लागि हामीले चाहिँ लेभल युज गर्छौ एउटा अर्को कुरा लेभल भनेको जस्ट मैले एउटा टर्म अस्ति भनेको छ सो त्यो चाहिँ बुझ्नुस् म हरेक चोटी आउँछ भने है स्क्रिन रिडरहरुलाई भन्छ हैन यो लेभलको काम अर्को कसैले सोध्नु भने स्क्रिन रिडरहरुको लागि स्क्रिन रिडर ले यो देख्दैनन् हैन सो स्क्रिन रिडर को त्यो सफ्टवेयरले चाहिँ यो चाहिँ पढ्छ के यन्द्र यो बर्थडे भनेर उले पढ्छ ए यहाँ चाहिँ बर्थडे हान्नु रहेछ है भनेर चाहिँ उले यहाँले बुझ्छ हैन सो लेभल को काम त्यो तेस्रो कुरा भनेको लो भिजिबिलिटी को लागि युज हुन्छ है त लो भिजिबिलिटी का लागि लो भिजिबिलिटी का लागि किन अहिले एकछिनमा म एग्जांपल गरेर देखाउँछु जस्ट अहिलेलाई बुझ्ने है त जो चाहिँ अलिकति भिजिबिलिटी कम छ उनीहरुको लागि पनि यो पनि काम लाग्छ है त यो तीनटा फिचर हो तपाईको लेभल है त ल अब लेभल भन्ने एलिमेन्ट को सिन्ट्याक्स हेरौ हामी सो यो देख्नु भयो यो टेक्स्ट छ सो यो टेक्स्ट मा के हान्ने त नि अब मैले यहाँ के लेखे नेम भन्ने लेखे भन्नको मतलब यो इनपुट फिल्ड मा तपाईले नेम हान्नु नेम हान्नको लागि हो है तपाईले चाहिँ नेम हान्नुस् भनेर युजरलाई चाहिँ डाइरेक्सन दिएको सजेसन दिएको ओके ल अब त्यसमा के एट्रिब्युटहरु छन् अहिले पढौला सो पहिला लेभल भन्ने गरे है अब यहाँ फर भन्ने छ अहिले आउला यो फर भन्ने के हो नि सबभन्दा सुरुमा मैले यहाँ नेम भन्ने हाले है ल कन्ट्रोल सेभ गरे रिफ्रेस गरे देख्नु भयो अब चाहिँ प्रपर के भयो जस्तो भयो हैन यो बक्स चाहिँ केको लागि रहिछ नेम हान्नको लागि रहिछ भन्ने अब त्यसैगरी लेभल यसमा पनि मात्र छैन यहाँ पनि छ है इमेल मा सो इमेल को ठ्याक्कै माथि मैले लेभल लेखे कन्ट्रोल सेभ गरे रिफ्रेश गरे ए यहाँ चेन्ज गर्नु पर्यो नि त हैन सो इमेल भनेर लेखे है त कन्ट्रोल जुम गर्छु इमेल भनेर लेखे कन्ट्रोल सेभ गरे रिफ्रेश गरे देख्नु भयो यो चाहिँ नेम हान्नलाई यो चाहिँ तपाईको इमेल हान्नलाई भयो हैन अब यो दुईटा रेडियो बटन केको लागि यो भन्त के अप्सन को लागि हो यहाँ त अप्सन नै छैन हैन यो मेल फीमेल हो कि कुनै कोर्स हो कि साइन्स म्याथ को सब्जेक्ट हो कि कुनै केही चीज अरु चीज हैन फेभरेट कलर चोज गर्ने हो कि के हो त थाहा छैन नि त है सो त्यसको लागि नै लेभल चाहिँ ओके सो त्यसको लागि नै म चाहिँ यहाँ आए सो इनपुट को पछाडी गएर म चाहिँ लेभल गरे यहाँ त मैले ल मेल एन्ड तपाईको फेरि अर्को गरे किनकि दुईटा अप्सन छ नि त सो यहाँ चाहिँ
फिमेल भनेर गरेँ है, कन्ट्रोल सेभ गरेर रिफ्रेस गरेँ, देख्नुभयो यो मेलको लागि हो, यसमा क्लिक गऱ्यो भने मेल हो, यसमा क्लिक गऱ्यो भने फिमेल हो है। सो यहाँनिर भर्खरै अहिले हामीले फेसबुक डट कममा देख्थ्यौँ, देख्नुभयो यहाँनिर फिमेल भन्नेछ, यहाँनिर मेल भन्नेछ। अब यो होइन सर हाम्रो त यति राम्रो भएको छ नि, यो सिएसएस है त, सिएसएस कस्टम युज गरेर यति राम्रो बनाएको, सो त्यसरी हामीले यसैलाई पनि यसलाई यसरी ऱ्याम बर्डर यसमा बर्डर दिएको छ होइन, सो यो बनाउन सक्छ है त, यसको लागि एडभान्स। अहिले चाहिँ जस्ट हामीले चाहिँ स्ट्रक्चर होइन एचटिएमएलको हामीले अस्ति डेफिनेसन हेर्थ्यौँ, यसलाई चाहिँ वेब पेजमा के कन्टेन्टहरू पर्छ मात्र भन्ने डिसाइड गर्छ, यसलाई कस्तो लुक दिने भन्ने कुराहरू, त्यो चाहिँ सिएसएसको पार्ट भयो। ल लेभलको काम पऱ्यो, अब चाहिँ हामीले यसरी चाहिँ सबमिट गर्छौँ होइन, ल यहाँसम्म पनि हामीले चाहिँ थाहा पायौँ है त। फ्लेक्स सेन्टर गर्दा यहाँनिर चाहिँ फ्लेक्स स्टार्ट गर्छु है त, यो सिएसएसको पार्ट छोडिदिनुहोस् है त तपाईँहरू, किन भन ओके ओके ओके, यो डाइरेक्सन कलम हो फ्लेक्स स्टार, ल कन्ट्रोल सेभ भएन। सो यो नेमको लागि, यो चाहिँ इमेलको लागि, यो चाहिँ तपाईँको जेन्डरको लागि होइन, ल यति चाहिँ पढौँ। सो यसमा चाहिँ एउटा एट्रिब्युट छ है त, दुइटा यो यसमा एउटा एट्रिब्युट छ, यो एट्रिब्युट कुनैसँग तपाईँको लिङ्क छ है त। सो यसमा एउटा एट्रिब्युट देख्नु भएको छैन अघि, फर यहाँनिर लेभल लेख्दाखेरि यहाँनिर डिफल्ट आइरहेको थियो, फर भन्ने एउटा यसमा चाहिँ एट्रिब्युट आउँछ है, के भन्ने फर भन्ने है त, ओके। सो फर भन्ने तपाईँको एउटा एट्रिब्युट छ है त, अब यसले के काम गर्छ, एट्रिब्युटले के हामीलाई थाहा छ, एट्रिब्युटको मिनिङ भनेको कुनै पनि एलिमेन्टमा एडिसनल इन्फर्मेसनहरू प्रोभाइड गर्नु पऱ्यो भने त्यति बेला हामीले एट्रिब्युट युज गर्छौँ। अब फरको काम के, फरको काम के भन्दाखेरि, मैले अघि जुन थर्ड अप्सन भनेको थिएँ नि त, लेभल युज गर्नुको, लेभल युज गर्नुको थर्ड रिजन भनेको थिएँ कि लो भिजिबिलिटी। लो भिजिबिलिटी भनेको के हो, एकदम जसले चाहिँ आँखा एकदम कम देख्छ, अब हेर्नुहोस् त अहिले पो मैले जुम गरेको छु त, जुम नगऱ्यो भने त यति सानो हुन्छ नि त है। सो मलाई चाहिँ यहाँनिर मेलमा टिक गर्नु छ, अब हेर्नुहोस् त कति सानो छ नि त, स्पेसै छैन नि त। सो मलाई भोलिको दिन के चाहियो भनेपछि, ओके सो यहाँनिर अब मलाई यो मेलमा टिक गर्नु छ, सो एकदम क्लोज होइन, मलाई टिक गर्न सकिरहेको छैन कि, यहाँ क्लिक नै गर्न सकिरहेको छैन, म अलिकति भिजुअलिटी मेरो कम छ भनेपछि। सो मलाई भोलि के चाहियो भन्दाखेरि, यसमा क्लिक गरेँ त क्लिक हुन्छ थाहा छैन, तर मलाई यो मेल भन्ने टेक्स्ट छ नि त, यो मेल भने यसको लागि हो। सो यसमा क्लिक गर्दा नि यसमा चाहिँ तपाईँको फोकस हुने अथवा चाहिँ त्यो अप्सन क्लिक हुने चाहियो भनेपछि हो, त्यसलाई चाहिँ हामीले के को युज गर्छौँ, हामीले फोरको युज गर्छौँ है त। सो भोलिको दिन अहिले हेर्नुहोस् है त, मैले मेलमा टिक गरेँ क्लिक गरेँ केही भयो भएन, यसमा क्लिक गर्दा मात्र टिक भइरहेछ, फिमेलमा गरेँ केही भयो भएन होइन, यसमा गर्दा नि भइरहेछ। सो यो फोरले चाहिँ त्यो हेल्प गर्छ है त, ओके। सो अब हेरौँ है त कसरी, पहिला यो रेडियोमा हेरौँ है त। सो मेलको लागि अब यहाँनिर फोर भन्ने छ, सो फर्ममा के दिने भन्दाखेरि युजर डिफाइन है त, जे पनि दिँदा हुन्छ, अहिलेको लागि यो के को लागि हो, मेलको लागि, मेल दिँदा हुन्छ होइन, अथवा एक्सवाइजेड जे पनि है, युजर डिफाइन, कुनै पर्टिकुलर फिक्स भ्याल्यु छैन, सो रिलेटेड चिज नै दिने, जे रिलेटेड कन्ट्याक्ट हो नि त त्यो रेडियो, त्यही दिने। सो अहिलेको लागि यो मेल जेन्डरको लागि हो, सो मैले मेल नै दिएँ। अब यति दिएर हुँदैन, यसको लागि एउटा अर्को तपाईँको एट्रिब्युट पढ्नुपर्छ, जुन भनेको कहाँ दिनुपर्छ, कसको लागि, कसको लागि दिने हो। सो यो इनपुटमा, यो यसमा क्लिक गर्दाखेरि यो इनपुटमा क्लिक हुनु हो नि त, सो त्यो इनपुटमा गएर जो यो बटन, यो बटन भनेको कुन हो, यो बटन भने यो बटन हो कि नै, मेलको ठ्याक्कै माथिको बटन होइन, सो यो मेलको ठ्याक्कै, यो फिमेलको माथिको बटन होइन, सो यो लेभलको यो बटन भयो, यो लेभलको। सो हाम्रो मेलको लागि बटन कुन हो, यो। सो त्यसमा गएर के गर्ने, एउटा एट्रिब्युट लेख्ने, के एट्रिब्युट, आइडी भन्ने, एट्रिब्युटको सिन्ट्याक्स थाहा छ, एट्रिब्युटको नेम इज इक्वल टु एट्रिब्युटको भ्याल्यु। अब यो भ्याल्युमा के लेख्ने, यसमा पो यो लेख्ने हो, जुन भ्याल्यु हामीले चाहिँ फर्ममा लेख्छौँ त, सो त्यही भ्याल्यु गएर तपाईँको आइडीमा लेख्ने है। किन लेख्ने, किनकि यी दुईवटा बिच कनेक्सन, जस्तै मेल लेख्यो भने त यसमा पनि मेल हुनु पऱ्यो, यसमा एक्स भयो भने त्यहाँ पनि एक्स, यहाँ वाई भयो भने यहाँ। एउटा कुरा कहिले पनि विचार गर्ने, फर र आइडीको कुरा मिल्नुपर्छ है, किन मिल्नुपर्छ, किनकि यी दुईवटाको हामीले चाहिँ कनेक्सन गरेर हो नि त। सो कनेक्सन गर्नलाई यसमा भएको फर्ममा भएको भ्याल्यु, यसमा भएको आइडीमा मिल्नुपर्छ है त। ल कन्ट्रोल सेभ गरेर रेफरेन्स गरेर अब हामीले हेऱ्यौँ भने, ल हेरौँ है त। अब अघि मेलमा क्लिक गर्दा त भइरहेको थियो, अब म मेलमा क्लिक गर्दैन है त, म यो सरी के अरे बटनमा क्लिक गर्दैन, अब म मेलमा क्लिक गर्छु है त। जस्तो हेर्नुहोस् है त, मैले फिमेलमा क्लिक गरेँ, केही भयो भएन, तर मेलमा क्लिक गर्ने बित्तिकै यो चाहिँ टिक हुन्छ है त, हेर्नुहोस् है त, क्लिक गरेँ भयो कि भएन, हो यो स्क्रिन रिडरहरूको लागि है त,
सरी के अरे भिजिबिलिटी कम भएको मिन्स अब अरू थुप्रै काम पनि हुन्छ देख्नुभयो म मेलमा क्लिक गर्छु यहाँ चाहिँ भयो है अब यहाँ पनि हुन्छ है त सो सबैमा चाहिँ हामीले चाहिँ दिने है त जस्तो लेभलमा पनि फर छ यहाँ चाहिँ के हो नेम दिने है त अब यहाँ नेम दियो भने इनपुटमा के दिने आइडी भन्ने दिने आइडीमा के दिने जे फर्ममा जे भ्याल्यु दिएको छ त्यही दिएर यहाँ चाहिँ दिने भयो होइन त्यसै गरी इमेलमा इमेलमा नि फर दियो ए सरी फर त यहाँ छ के अरे इमेलमा यहाँ चाहिँ इमेल दियो है अब यसमा के टेक्स्ट लेख्ने जे रिलेटेड तपाईँको इनपुट हो त्यो रिलेटेड लेख्ने है एक्सवाइजेड जे पनि लेख्दा हुन्छ तर एक्सवाइड जेड लेख्दा त हामीले बुझ्दैनौँ त है सो इनपुटमा के लेख्ने आइडी लेख्ने आइडीमा के लेख्ने जे जे फरकोमा जे भ्याल्यु लेखा छ त्यही चाहिँ लेख्ने ओके सो यो आइडी भयो त्यसै गरी यहाँ फिमेलमा नि गरौँ है फिमेलमा फिमेल भनेर लेखेँ त्यसपछि इनपुटमा के लेख्नु पऱ्यो ए यो इनपुट होइन यसको लागि इनपुट यो यसमा त आइडी भनेर दिएर फिमेल भनेर लेख्नु पऱ्यो है सेभ गरेर रिफ्रेस गरेँ अब यसमा त यिनीहरू रेडियो बटन यसमा कसरी काम गर्छ फोरले अथवा फोरले अथवा आइडीले यी दुइटा कनेक्ट छैन हेर्नुहोस् है त अहिले यसमा फोकस भएको छैन होइन फोकस भनेर थाहा छ नि यो यसलाई चाहिँ फोकस भन्छ क्या हामीले चाहिँ टाइप गर्न सकौँ क्या त्यसले चाहिँ फोकस भन्छ सो अहिले फोकस छैन होइन सो फोकस गर्नलाई हामीले यसमा टाइप गरेर नै फोकस हुन्छ होइन यसमा यो इनपुट फिल्डमा तर अब चाहिँ म नेममा क्लिक गर्छु है देख्नुभयो नेममा क्लिक गर्ने बित्तिकै नै फोकस भयो किन भयो नेममा क्लिक गर्ने बित्तिकै किनकि हामीले यी दुइटालाई कनेक्सन गराएको छौँ जोडाएको छौँ है सो त्यो चाहिँ फरको चाहिँ सरी लेभलको काम अनि लेभलभित्रको फरको काम भने यो चाहिँ भयो ओके सो यो चाहिँ हाम्रो भयो अब नेक्स्ट चाहिँ अलिकति है त दुई चार मिनट सो नेक्स्ट चाहिँ के गर्यो भनेपछि सो यो लेभलको भयो सो रेडियो बटन हामीले हेऱ्यौँ सो यसमा चाहिँ एउटा यसमा चाहिँ एउटा तपाईँको एउटा लास्ट है त एउटा अर्को एडिसनल अब थुप्रै एट्रिब्युटहरू पढ्छौँ भोलि चाहिँ कम्प्लिट गर्छौँ है त फर्म यति बुझ्यो भने अब भोलि सरासर जस्ट टाइप मात्र पढ्ने हो कि होइन मेजर कुराहरू हामीले चाहिँ सकिसक्यौँ ओके सो यसमा चाहिँ एउटा अर्को चाहिँ एट्रिब्युट हुन्छ नेम भन्ने एट्रिब्युट अब यो भनेको के हो ओके सो नेम यो एकदमै इम्पोर्टेन्ट होइन सो नेम भन्ने एट्रिब्युट के हो भन्दाखेरि यहाँबाट भ्याल्यु जाँदाखेरि ओके यहाँबाट जति पनि भ्याल्यु जान्छ नि सो त्यो चाहिँ पछि पिएचपीमा युपिएससीमा काम लाग्छ है त सो त्यो पिएचपीमा तपाईँको त्यहाँ चाहिँ समात्नलाई होइन कुन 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 भ्याल्युबाट कुन इनपुटबाट के भ्याल्यु आयो भन्ने थाहा पाउनलाई हाम्रो नेम भन्ने एट्रिब्युटले तपाईँको काम गर्छ है त ओके सो स्पेसिफिक तपाईँको कुनै पनि एउटा इनपुट एलिमेन्टमा हामीले चाहिँ स्पेसिफिक तपाईँको नेमहरू दिन्छौँ होइन छुट्टा छुट्टै युनिक चाहिँ दिन्छौँ त्यसले चाहिँ के गर्छ रेफरेन्स गर्छ के कुन एलिमेन्टबाट होइन के आएको भने त्यसलाई चाहिँ टार्गेट गर्ने के ओके टार्गेट चाहिँ गर्छ के रेफरेन्स दिनलाई चाहे त्यो ब्याकइनबाट होस् चाहे त्यो तपाईँको जाभास्क्रिप्टमा होस् होइन सो चाहिँ हामीले टार्गेट गर्नु छ भनेपछि यसलाई चाहिँ यो यो जस्तै यो टेक्स्ट भन्ने छ होइन यसलाई चाहिँ मैले टार्गेट गर्नु छ भनेपछि यसमा चाहिँ एउटा एट्रिब्युट दिन्छु जुन भन्ने नेम हो अनि नेममा के दिने नामबाट नै क्लियर छ है यसलाई नाम दिनु भनेको है सिम्पल यसको नाम के त भन्ने होइन सो नाम जे पनि दिँदा हुन्छ है त एक्सवाइजेड जे पनि दिँदा हुन्छ तर यो के हो टेक्स्टको लागि हो सर के अरे नेमको लागि होइन युजर नेमको लागि नेम हान्दा नि भयो सिम्पल अब यो नेम र यो नेम फरक हो है यो सिन्ट्याक्स हो यो नेम भनेको हाम्रो जो मान्छेको नाम हुन्छ नि त किन किनकि यहाँ चाहिँ हामीले मान्छेको नाम हान्नलाई गरेको अब यहाँ फरक पाउनुहुन्छ है त कसरी फरक पाउनुहुन्छ भन्दाखेरि अब यसमा नेम इज इक्वल टु नेम कन्फ्युज हुनुभयो तल आयो इमेलमा आयो इमेलको जुन चाहिँ इनपुटमा दिने है त फेरि यो नेम कहाँ पर्छ विचार गर्ने फर एट्रिब्युट कता पर्छ आइडी कता पर्छ टाइप कता पर्छ नेम कता पर्छ यो चाहिँ विचार गर्ने है त सो नेम भन्ने एट्रिब्युट कता पर्छ तपाईँको इनपुटमा पर्छ माथिको इनपुटमा लेख्यौँ अब तलको इनपुटमा आयो नेम इज इक्वल टु अब यहाँ के दिने मैले भने एक्सवाइजेड जे पनि दिँदा हुन्छ तर जे रिलेटेड हो त्यो दिने यो के रिलेटेड हो यो इनपुट रिलेटेड हो सरी इमेल रिलेटेड हो त्यही भएर इमेल दिएँ है सो अब बुझ्नु भयो होइन माथि नेम किन दिएको यो नेम भनेको यो नेम लिनलाई हो नि त यो इनपुट भनेको इमेल लिनलाई हो है अब त्यसै गरी यहाँ तल आउने होइन सो यसमा आउने यो तल कहाँको यो इनपुट होइन यो अब यसमा पनि नि हरेक इनपुटमा नेम हुन्छ है त हरेक इनपुटमा इनपुटमा लेभलमा हुने होइन इनपुटमा विचार गर्ने अब यसमा के यो भनेको के हो अब मेल छ है यो भनेको के हो फिमेल हो अब यहाँ चाहिँ के गर्नुपर्छ भन्दा मेल फिमेल नदिने है त ओके सो यो टाइपको किनकि यो दुईवटा भ्याल्यु मध्ये एउटै भ्याल्यु जाने हो नि त ओके सो त्यसमा चाहिँ के गर्ने भन्दाखेरि नेम इज इक्वल टु जेन्डर यो मेल भने के हो जेन्डर हो फिमेल भने के हो जेन्डर हो अब यहाँ पनि के आउने नेम इज इक्वल टु तपाईँको जेन्डर भनेर दिने होइन सो रेडियो बटनमा कहिले पनि विचार गर्ने पाँच छ डेटा मध्ये एउटा मात्र डेटा हुनाले
ओके सो या त यो जेन्डर जाला है या त यो जेन्डर जाला के तपाईँको कहाँ जाला उता चाहिँ जाला है त सर्भरमा ओके सो यो चाहिँ जेन्डर हो नि त यो पनि जेन्डर हो है जेन्डर त एक्सवाइजेड त्यो पनि दिँदा हुन्छ है सो यहाँबाट के बुझ्छौँ भन्दाखेरि अब चाहिँ बुझ्छौँ है त ब्याकिङमा डेटा अथवा चाहिँ यसलाई चाहिँ रेफरेन्सिङ कसरी भइरहेछ भन्ने कुराहरू चाहिँ बुझ्छौँ है त सो त्यसको लागि यहाँ चाहिँ ध्यान दिनु होला है कहाँ ध्यान दिनु होला यहाँ ओके यो चाहिँ जुन यो पाथ छ नि त यसमा सो यसमा चाहिँ म ल फर इक्जाम्पल हरि भनेर हाने ओके अनि त्यसपछि इमेलमा someone@gmail.com हाने होइन अनि त्यसपछि मेल वा त फिमेलमा रिफ्रेस भएन क्या ओके सो हरि त्यसपछि someone ओके अनि त्यसपछि चाहिँ यहाँनिर यो मेल अथवा फिमेल अब हेर्नुहोस् है त अघि के भइरहेको थियो भन्दाखेरि दुईवटा अप्सन मध्ये दुईवटै अप्सन क्लिक भइरहेको थियो होइन चेक भइरहेको थियो अब हेर्नुहोस् त दुईवटा मध्ये एउटा भइरहेछ किन भइरहेछ भन्दाखेरि यो जुन हामीले नेम भन्ने राख्यौँ नि त सो यो नेमले चाहिँ के गर्यो हेर्नुहोस् त दुईवटा मध्ये एउटा अप्सन जान्छ नि त सो युनिकली चाहिँ आइडेन्टिफाई गर्यो कि यसलाई ओके सो त्यसले चाहिँ युनिकली तपाईँको आइडेन्टिफाई गरेको छ है सो ओके चेक गरेँ अब यहाँ सबमिट गर्दाखेरि यहाँनिर हेर्नु होला है यो छ नि एड्रेस बारमा यो फर्म डट एसटिएमएल पछि यहाँनिर के आउँछ सबमिट गर्छु देख्नुभयो यहाँ चाहिँ के देख्नुभयो के देख्नुभयो नेम इज इक्वल टु हरि भन्ने एन्ड भन्ने छ अब एन्ड यो फर्मेट हो त्यसपछि इमेल इज इक्वल टु समवान अब एट द रेटलाई यसले चाहिँ कन्भर्ट गरेर पर्सेन्टेज 40 गर्छ होइन एट द रेट जिमेल डट कम भन्ने छ होइन जेन्डर इज इक्वल टु तपाईँको अन भन्ने छ अब जेन्डर अन किन भयो जेन्डर त मेल हुनुपर्ने हो नि भन्ने हो है सो यहाँनिर अन भयो अब यहाँनिर यहाँसम्म त बुझ्नुभयो बुझ्नुभयो होइन नेमको काम के रहेछ भन्ने नेमको काम के रहेछ भन्दाखेरि इच एन्ड एभ्री कुरालाई रेफरेन्स गर्ने त्यसलाई चाहिँ डेटा बेसमा तपाईँको के गर्ने सबमिट गर्नलाई है त्यहाँ त्यहाँबाट के भ्याल्यु आयो भन्नेलाई तपाईँको जान्नलाई हामीले चाहिँ नेम युज गर्छौँ ओके अर्को नेम अर्को भनेको युनिकली आइडेन्टिफाई गर्न बुझ्यो है सो यहाँमा त यी दुइटामा त ठिक छ तर यसमा चाहिँ के प्रब्लम आयो जेन्डर रेजिक्रुट अन आइरहेछ जेन्डर रेजिक्रुट त खासमा त मेल आउनुपर्ने अथवा यहाँ क्लिक गर्यो भने सबमिट गर्यो भने जेन्डर रेजिक्वल टु फिमेल आउनुपर्ने हो यहाँ क्लिक गर्दा नि जेन्डर रेजिक्वल टु अन आइरहेछ अब यसमा किन आइरहेछ किन आइरहेछ भन्दाखेरि यसमा त हामीले हानिरहेछौँ नाम होइन यो नाम जे हाने जे जे कुराहरू भ्याल्यु हान्यो त्यो गइरहेछ यसमा हानिरहेछौँ र हामीले यसमा कुनै टाइप गरिरहेछौँ कुनै इनपुट गरिरहेछौँ छैनौँ अब भन्नु होला होइन सर यहाँनिर मेल छ नि यो जानुपर्ने हो नि भन्ने सो यहाँ विचार गर्ने है त यो मेल भनेको के हो यो मेल भनेको लेबल हो लेबल जाँदैन है त लेबल भनेर बुझ्नु भने जस्तै यो लेबल यहाँनिर नेम भन्ने छ सो मैले यहाँ के नाम हान्यो भने जस्तो रमेश हान्यो भने यहाँ सबमिट गऱ्यो भने हेर्नुहोस् त यहाँनिर इमेल हान भन्छ ल एकछिनलाई यो एम्प्टी गरेँ अहिले रमेश हेर्नुहोस् है त सबमिट गरेँ यहाँ के गइरहेछ नेम इज इक्वल टु रमेश गइरहेछ है सो यहाँनिर नेम इज इक्वल टु यो नेम गइरहेछ छैन नि त यो नेम गइरहेको के गइरहेछ रमेश यसको भ्याल्यु यो इनपुटको भ्याल्यु गइरहेछ नि त है सो यो नेम भनेको लेबल हो यो इमेल भनेको लेबल हो यो मेल भनेको लेबल हो यो फिमेल भनेको लेबल हो थाहा छैन यो सबै हेर्नुहोस् यो हेर्नुहोस् मेल भने भ्याल्यु हो र होइन लेबल हो क्या सो त्यो लेबल गइ लेबल जाँदैन होइन सो यिनीहरूमा हामीले कस्टम हान्थ्यौँ है त्यही भएर गयो अब यसमा त टिक मात्र गर्ने हो नि त यो टिक भनेको अन हो यो भनेको अफ हो सो टिक गरिरहेको छु त्यही भएर अन गइरहेको छ होइन सर अन त चाहिएन डेटा बेसमा ब्याकएन्डलाई त डेटा त चाहियो नि त युजर त जेन्डर मेल हो कि फिमेल होइन हामीलाई पो थाहा छ त मेल भन्ने तर ब्याकएन्डलाई त थाहा हुँदैन नि त युजरले कहाँ क्लिक गर्यो ब्याकएन्डले के पाउने हो अन भन्ने पाउने हो त्यसको लागि अर्को तपाईँको एट्रिब्युट छ जुन चाहिँ भ्याल्यु भन्ने होइन के छ लास्ट एट्रिब्युट भ्याल्यु अब भ्याल्युले के गर्छ भन्दा नामबाट क्लियर छ है अब यो नयाँ एट्रिब्युट है अब यहाँ कन्फ्युज नहुने मैले भने चाहिँ पाँच छवटा एट्रिब्युटहरू आउँछ भने चाहिँ सो इनपुटमा दिने है भ्याल्यु जहिले पनि सो भ्याल्यु भने के हो भन्दाखेरि भ्याल्यु कहाँ दिने पहिला बुझ्ने भ्याल्यु जहाँ पनि दिन सकिन्छ खास गरी कहाँ दिइन्छ भन्दा जहाँ प्रिडिफाइन्ड भ्याल्युज अप्सनहरू हुन्छ नि जस्तो अहिले हेर्नुहोस् त यो प्रिडिफाइन्ड अप्सन हो कि होइन यसमा चाहिँ हामीले टाइप गर्न सक्छौँ र भ्याल्यु सक्दैनौँ नि त हो सो जहाँ जहाँ प्रिडिफाइन्ड अप्सनहरू छ त्यहाँ चाहिँ हामीले भ्याल्यु दिन्छ ओके ओके सो भ्याल्यु अब भ्याल्यु के दिने यो के को लागि भ्याल्यु यो फिमेलको लागि भनेपछि फिमेल भनेर दिने अब यो माथिको भ्याल्यु के को लागि हो मेलको लागि हो मेल भनेर दिने है सो जे को लागि हो त्यो दिने लेबल यो युजरलाई देखाउनले लेबलको दुई तिनवटा काम अघि भने यो भ्याल्यु भनेको डेटा बेसमा जानलाई डेटा बेसमा यो मेल भनेर जाँदैन यो भ्याल्यु भनेको जान्छ होइन सो त्यही भएर दिने होइन लकन रोल सेभ गरेँ रेफ्रेस गरेँ अब यहाँनिर मैले यो डेटा हटाएँ ओके लकन रोल सेभ गरेँ अब म जुम गर्छु अब यहाँ चाहिँ मैले रवि दिएँ अब यहाँनिर मैले
someone@gmail.com दिए अनि यहाँ र अब म मेलमा चाहिँ टिक गर्छु सबमिट चाहिँ गरे भने अब यहाँ र हेर्नुस् त नेम इज इक्वल टु रवि आयो इमेल इज इक्वल टु अ सॉरी इमेल इज इक्वल टु तपाईको someone@gmail.com आने अनि जेन्डर इज इक्वल टु यहाँ र हेर्नु भने मेल आयो है त्यसैगरी म फीमेल मा क्लिक गर्छु यहाँ र हेर्नु भने जेन्डर इज इक्वल टु के आयो फीमेल भन्ने आयो देख्नु भयो value को है so value back end मा हामीले चाहिँ डेटा पाउँदाखेरि यो लेभलको पाउँदैन यो value को पाउँछ है अब त्यसको नि value यो predefined मा मात्र दिने होला र भन्ने हुन्छ हैन जहाँ पनि दिन सक्छु जस्तो माथिको इनपुट मा दिए ओके एन एरर छ value is equal to ramesh भनेर दिए हैन अब यो ramesh कहाँ आउँछ हेर्नुस है त यहाँ केही छ empty छ है म refresh गर्छु देख्नु भयो यहाँ नि ramesh आ है यो predefined value को पहिले चाहिँ के दिनु छ भनेपछि उसरी पनि इनपुटमा दिन्छ तर यहाँ चाहिँ खासै हामीले दिइरा हुँदैन है यसमा एउटा अर्को एट्रिब्युट छ भोलि चाहिँ पढौँला प्लेस होल्डर भन्ने यसलाई चाहिँ अझ मोर रिकग्नाइज तरिकाले दिने बट इनीहरूमा पनि दिन सक्छ है त देख्नु भयो यी रिफ्रेस गर्दाखेरि जुन चाहिँ डिफल्ट दिन्छौँ देख्नु भयो रमेश डिफल्ट आइरहेछ क्या अलरेडी टाइप गरेर आइरहेछ किनकि यसमा भ्याल्यु अब यसमा किन टाइप गरेर आएको छैन भनेपछि यसमा किन देखिन यसमा चाहिँ भ्याल्यु देखियो सर होइन यो चाहिँ हाम्रो यो इनपुट यो चेक बक्समा किन देखिन भनेपछि यो त प्रिडिफाइन्ड भ्याल्युजहरू हो नि त अप्सनको लागि सो यसमा चाहिँ भ्याल्यु देखिन्न तर हामीले चाहिँ सबमिट गऱ्यो भने उता चाहिँ भ्याल्यु चाहिँ जान्छ है त मेल भन्ने ओके सो यसमा चाहिँ यिनीहरू यसमा चाहिँ टाइप हामीले चाहिँ कस्टम यसमा एड अथवा त्यो रमेशलाई डिलिट गरेर मैले चाहिँ हरि लेख्नु पऱ्यो भने त्यसको लागि यसमा चाहिँ हामीले मेल फिमेल हामीले चुज गर्नु पाउँदैन है यो प्रिडिफाइन्ड अप्सन भन्छ प्रिडिफाइन्ड भनेको डेभलपरले दिएको अथवा कम्पनीले दिएको होइन यसमा चाहिँ हामीले जस्ट चुज मात्र गर्ने यसमा चाहिँ के गर्ने कस्टम डेटा हामीले चाहिँ हान्न मिल्छ ओके ल यसरी चाहिँ हामीले फर्मको एलिमेन्टहरू चाहिँ पढ्छौँ है ल अर्को प्रो कहिसक्नुमा रहेछ ओके ल बुझ्नुभयो यतिको फर्मको कुराहरू सो यो आइडीको अरू थुप्रै कुराहरू छ है थुप्रै कुराहरू सो यहाँको कन्टेक्स्टमा है यहाँको कन्टेक्स्टमा के भन्दाखेरि योसँग कनेक्सन गर्न जस्तो म हेर्नुहोस् है त म मेलमा यो आइडी दिँदैन है त यो आइडी हटाइदिएँ है त यो फर र आइडीको कनेक्सन भनेको थिएँ कि थिएन अघि मैले के भनेको थिएँ यो फर यो आइडी यी दुइटालाई कनेक्सन गर्न किन कनेक्सन गर्न हेर्नुहोस् त म मेलमा क्लिक गर्दाखेरि मेल भन्ने टेक्स्टमा क्लिक गर्छु त्यो ठिक हुन्छ अब म के गर्छु आइडीलाई चाहिँ डिलिट गरिदिन्छु होइन कताको आइडी यताको ल यसलाई चाहिँ डिलिट गरेँ कसको गरेँ फिमेलको गरेँ है त ल फिमेलको गरेँ कन्ट्रोल सेभ गरेँ अब हेर्नुहोस् है त अब मेलमा क्लिक गर्दाखेरि त्यो चाहिँ चेक भइरहेछ है यसलाई म चाहिँ रिफ्रेस गर्छु सो हेर्नुहोस् है त मेलमा क्लिक गरेँ त्यो चाहिँ टिक भयो तर फिमेलमा क्लिक गर्दाखेरि भएन बुझ्नुभयो त्यो पछि हामी सिएसएसको सेलेक्टरको लागि पनि युज गर्छौँ है त आइडीको अब पछि अर्को बुकमार्क भन्ने हुन्छ बुकमार्क धेरै कामहरू छ है सो फर्मको लागि स्पेसल त्यो कन्टेक्स्टमा हुन्छ है कन्टेक्स्ट डिफ्रेन्ट कन्टेक्स्टमा डिफ्रेन्ट रुल हुन्छ सो फर्मको कन्टेक्स्टमा यसले चाहिँ फरसँग है फरसँग चाहिँ तपाईँको कनेक्सन गर्न सरी लेभलको जुन फर छ त्योसँग चाहिँ कनेक्सन गर्नलाई हामीले चाहिँ आइडीको चाहिँ युज गर्छौँ है त ओके ल अरू केही ल यति गरेर आउने यति बुझ्नु भयो भने अब भोलि चाहिँ अब हामी डिफ्रेन्ट टाइप अफ इनपुटहरू पढ्छौँ आज दुई तिनवटा त पढेँ अब चेकबक्स भन्ने पढ्छौँ टेक्स्ट एरिया भन्ने पढ्छौँ एउटा स्ल्याक भन्ने पढ्छौँ अनि अरू अरू धेरै थुप्रै छन् धेरै कम युज हुन्छन् सरसक्ति हेर्नलाई मन्थ डेट भन्ने विक भन्ने छ जस्ट भनिदिँदा हुन्छ होइन त्यसमा धेरै बताइराख्नु पर्दैन जस्ट के जान्ने भन्दाखेरि यसमाको जो यसमा फर्ममा इनपुट भन्दाखेरि यिनीहरूको एट्रिब्युटको मिल्यो हेर्नुहोस् है त एक दुई तिन चार अब भोलिको दिन एउटा अर्को आउँछ प्लेस होल्डर भन्ने पाँच अर्को एउटा डिसेबल सिसेबल छ यस्तरी आउँछ है सो यहाँ चाहिँ एट्रिब्युटहरू धेरै पर्छन् डिफ्रेन्ट एट्रिब्युटको डिफ्रेन्ट भ्याल्युजहरू हुन्छ है सो त्यो कुरा चाहिँ विचार गर्ने है त ल आजलाई छुट्टी ल बाई सी यु गुड नाइट